नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। नेपाली कथानक चलचित्र एमर हजुर थ्री फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 8 दिन पार गरिसकेको छ। 8 दिन पार गरिसक्दाखेरि के यो फिल्मले छक्का पन्जाको रेकर्डलाई ब्रेक गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र छक्का पन्जा 3 बाट। छक्का पन्जा 3 2075 सालको दसैँमा देशव्यापी रूपमा रिलिज भएको थियो भने यो फिल्मलाई दिपाश्री निरोलाले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा दीपकराज गिरी, जितु नेपाल, केदार घिमिरे, प्रियङ्का कार्की, वर्षा राउत, स्वस्तिमा खड्का, संजोग कोइराला, दिपाश्री निरोला आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यो भने छक्का पन्जा 3 फिल्म हेर्नुभएको दर्शकबिनले विशेष गरेर फिल्मभित्र रहेको कमेडी पार्ट र कथावस्तुलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि छक्का पन्जा 3 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएर सुपर टुपर हिट साबित भएको थियो। अब चर्चा गरौँ छक्का पन्जा 3 फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो त। छक्का पन्जा 3 को बजेट रहेको थियो 2 करोडको हारारीमा। दर्शकबिनले छक्का पन्जा 3 फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्ट गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि छक्का पन्जा 3 फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। छक्का पन्जा 3 फिल्मले पहिलो दिन 1 करोड 25 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले टोटल 4 दिनमा 5 करोड 41 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। छक्का पन्जा 3 फिल्मलाई दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि 8 करोड 46 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 फिल्मले लाइफ टाइम कलेक्सन 20 करोडभन्दा माथिको गर्न सफल भएको थियो भने अहिलेसम्मको सबै रेकर्डहरूलाई ब्रेक गर्न सफल भएको थियो। छक्का पन्जा 3 फिल्मलाई दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको थियो। अब चर्चा गरौँ के नेपाली कथानक चलचित्र एमर हजुर 3 फिल्मले छक्का पन्जा 3 को रेकर्डलाई ब्रेक गर्न सफल होला त। एमर हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 8 दिन पार गरिसकेको छ। एमर हजुर 3 फिल्मलाई झर्ना थापाले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगा स्टार अनमोल केसी, त्यसै गरी नवनायिका सुहाना थापालाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। एमर हजुर 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। एमर हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। एमर हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तु, कमेडी पार्ट, त्यसै गरी मेगा स्टार अनमोल केसी र सुहाना थापाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ, जसको कारणले गर्दाखेरि पनि फिल्मले यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। सुहाना थापाले नेपाली कथानक चलचित्र एमर हजुर 3 फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्मबाटै सुहाना थापाको चर्चा तीव्र रूपमा बढिरहेको छ। एमर हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर सुहानाको एक्टिङ पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सुहानाको एकदमै धेरै चर्चा भइरहेको छ। अब चर्चा गरौँ एमर हजुर 3 फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। एमर हजुर 3 फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। एमर हजुर 3 फिल्मले पहिलो दिन 1
1,05,00,000 हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन यो फिल्मले 1,22,00,000 हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। ए मेरो हजुर थ्री फिल्मले 4 दिनमा 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 8 दिन पार गरिसकेको छ। 8 दिन पार गरिसक्दाखेरि नेपाली कथानक चलचित्र ए मेरो हजुर थ्री फिल्मले 6 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने यो फिल्म 8 दिनसम्म आइपुग्दाखेरि सुपर टुपर हिट साबित भइसकेको छ। ए मेरो हजुर थ्री फिल्मको बजेट रहेको थियो 2 करोडको हारारीमा। यस फिल्मको बजेटलाई हेर्ने हो भने यतिखेर ए मेरो हजुर थ्री फिल्म सुपर टुपर हिट साबित भइसकेको छ। दर्शकबिनहरूले सुहाना र अनमोलको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र ए मेरो हजुर थ्री फिल्मले अहिलेसम्म पनि 56.3 रेकर्डलाई भने ब्रेक गर्न सफल भइरहेको छैन। नेपाली कथानक चलचित्र 56.3 फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि 8,46,00,000 हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने ए मेरो हजुर थ्री फिल्म 8 दिनसम्म आइपुग्दाखेरि 6 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइरहेको छ। अब भोलिको दिनमा ए मेरो हजुर थ्री फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र ए मेरो हजुर थ्री फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। यदि तपाईँहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने हजुरहरूलाई नेपाली कथानक चलचित्र ए मेरो हजुर थ्री फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।